हेलो के छ बे ठीक छ कहाँ जाँदै हुनुहुन्छ म अफिस तल जिन्स प्यान्ट जस्तै देखिरहेको छ टाढाबाट तर कपडाको प्यान्ट हो म्यानेजर साहब नमस्कार नमस्ते छिटै घर आउनु होला ल अनि टाइम टु टाइम फोन गर्नु होला मलाई यो के हो के थाहा नि तिम्रो पैसा तिर्यो कहिले हो के हजुर यो हो ए त्यो त म हजुरलाई किन्नु हजुरलाई होइन त्यो उसबाट भेस्टेज बाजे किन्नु भएको होइन ल बाइ बाई बाई डुगु बाबुलाई पनि बाई भनिदिनुहोस् कुक्स बाइ बाइ बाबालाई बाई बाई गर्दै छोरा हे गाइज ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ म पुनम आई होप हजुरहरू राम्रो हुनुहुन्छ स्वस्थ हुनुहुन्छ आफ्नो घरमा खुसी हुनुहुन्छ म पनि एकदम ठिक छु मेरो डुगु पनि ठिक छ र सर पनि ठिक हुनुहुन्छ र अहिले आज कुन बार बिर्से पनि आज सोमबार हो मन्डे र आजको भिडियो एकदम राम्रो हुनेवाला छ जे हुन्छ दिनभरिमा हजुरहरूसँग सेयर गर्छु बाई बाई छोरा हजुर सानो म्यानेजर हो ल ठुलो म्यानेजर सानो म्यानेजर बाई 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 डुगु मा ल बाबा जबसम्म छोराले एक राउन्ड घुमाउँदैन तबसम्म छोरा बाबालाई अफिस जान नै दिँदैन हेलो डुगु हेलो बाई बाई डुगु भयो अब आउनुहोस् खुसी खुसी बाइकबाट ओर्लिने होला कि उयो ओर्लिने होला थाहै छैन साथीहरू बाबाको प्रिय छोराको प्रिय बाबा हेलो लोक्नुहोस् ल बाबालाई बाई बाई भनिदिनुहोस् त बाबालाई मलाई होइन अब घर हिँड्नुपर्छ ल अब घर हिँड्नुपर्छ बाबा यहाँ म चिकन भुटिरहेको छु साथीहरू म यहाँ के अरे आज चाहिँ चिकन पुलाउ बनाउन गइरहेको छु त्यही भएर म यहाँ चिकन भुटिरहेको छु अनि चिकन पुरै फ्राई हुन्छ अनि त्यसपछि म पुलाउ बनाउन सुरु गर्छु यसमा केही हालेको छुइनँ एकदम सिम्पल त्यो जावित्रीहरू हुन्छ स्टार्ट फुलहरू जिरा त्यस्तो सिङ्गो मसलाहरू तेजपातहरू हालेँ अनि तेल अनि त्यसमा फ्राई गर्दैछु अनि त्यसपछि हेर्दै जानुहोस् म के गर्दैछु हजुरहरूसँग सेयर गर्छु अघि म चिकनको के अरे चिकन पुलाउ बनाउँछु भनेर साथीहरू भनेको थिएँ तर सुट गर्न पाइनँ डाइरेक्ट फाइनल लुक हेराउँदैछु हजुरहरूलाई र म यो घरकै चामल जिरा मसिनो हुन्छ नि आफ्नै खेतको त्यो चामलको बनाएको छु घरमै खाना त्यतिकै रेगुलर घरमा चिकन थियो त्यही भएर बनाउने मोड भयो अब म पस्किँदैछु खै यता हेरौँ न मलाई किसी गरिदेऊ फेरि किसी गरिदेऊ मलाई बाबा अफिसबाट कतिखेर आउनुभयो छोरा मामु कहाँ गएको थियो भन न मामु कहाँ गएको थियो मिलु कुकुको मामु कहाँ गएको थियो
छोरी जानु पानी लिएर आउनु पानी लिएर आउनु हेलो एभ्रीबडी अफिसबाट म आइसकेँ म अफिसबाट आएँ अब यसो मामको तयारी गर्दैछौँ हामी आज माम छिटो पाएको छ किन भन्दाखेरि आज फेरि वर्ल्ड कप छ नि त अहिले 6:45 त्यही भएर हेर्नु पर्यो अनि माम छिटो खाएर यसो आफ्नो ठाउँ चाहिँ ग्रहण गर्नु पर्यो क्या नयाँ ठाउँ पनि क्याप्चर हुँदो रहेछ को ठाउँ क्याप्चर गर्छ पुन्टुले गर्छ कुकुले गर्छ हो मेरो श्रीमतीले गर्छ ठाउँै क्याप्चर गर्छ राम्रो ठाउँबाट हो कुकु हाई से हाई जाउँ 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 हेर्नु पक्नु कुकु हाई गर हाई गर हाई गर्नु यहाँ उठ्नुहोस् त ल हाई गर्नु ल जाउँ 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 पुन्टु जाउँ चिकन पनि छ र यसमा आलु पनि मिक्स गरेको छु म आलु बिनाको त सब थोक मलाई कम्प्लिटै मसु यो चिकन हो त्यो आलु हो कसो छ पुन्टु हेर्नुमा चाहिँ राम्रो छ खाना चाहिँ के हुन्छ हेरौँ यो डुगुको भाग डुगुको भाग यो डुगुलाई डुगु त्यत्रो थोरै खान्छ र पनि खुवाम न यम्मी यम्मी काटी पनि हाल्नु क्या कस्तो छ जानु एकदम यमी छ त्यसमा दही र राइता भएको भयो राइता त्यो रुगा लागेर नबनाएको नत्र राइता पनि बनाउँछु अझै मजा आउँछ मजा मिठो नि काक्ती हाल्नु काक्ती हाल्नै भेट्छ काटी हाल्नुपर्छ अनि यो खाएर त्यसपछि वर्ल्ड कप हेर्ने हो ल ठ्याक्क वर्ल्ड कप टाइम पनि हुन्छ साथीहरू भनौँ न एउटा कुरो वर्ल्ड कप बाहेक मेरो बुढा नि केही सुन्नुहुन्न खालि वर्ल्ड कप वर्ल्ड कप वर्ल्ड कप अब म खान सुरु गरेँ साथीहरू कस्तो छ म टेस्ट गर्दैछु तपाईँले त राम्रो भन्नुभयो होइन जानु जाउँ कुकुर जाउँ तल जाउँ हो राम्रो छ जाउँ तल जाउँ म यो इन्जोय गर्दैछु हजुरलाई यो खाएर भेट्छु अब म चाहिँ गएँ वर्ल्ड कप हेर्न 6:45 भइसक्यो अब सुरु भइसकेको छ सबैजना गेमतिर गयो साथीहरू म एक्लै खाँदैछु अब हजुरहरूसँग कुरा गरेर खाँदा बरु बेस्ट र म त्यति स्पुनले खाँदिनँ चम्चाले म बढी हातले खान्छु मलाई हातले सन्तुष्टि मिल्छ बानी भइसकेको छु मलाई हातले खाँदा यम्मी छ काक्ती हाल्नु झन् मिठो लाग्यो अमिलो अमिलो वर्ल्ड कप जबसम्म फाइनल हुँदैन तबसम्म साथीहरू यस्तै हो हतार हतार खाना खानुहुन्छ सबैजना टिभीमा बस्नुहुन्छ म अब सबै खाना खाएर सबै काम भाँडाकुँडा सबै काम सकाएर मात्रै तल जान्छु मलाई पनि राम्रो लाग्छ तर म त्यति हेर्दिनँ काममा व्यस्त हुन्छु चिकन पिस पनि एकदम मजाले पाकेको छ यसको प्रपर रेसिपी चाहियो भने कमेन्ट बक्समा लेख्न नभुल्नु होला धेरै मिठो बनेको छ म कुनै युट्युब यताउति केही नहेरिकन बनाएको छु आफ्नै तरिकाले आफ्नै घरकै बेसिक मसलाहरूले त्यो बाहिरको केही मसला हालिनँ आफ्नै होममेड बनेको मसलाहरू किचनलाई बाई बाई गर्दै साथीहरू अब तल जाँदैछु सफा गरिसकेँ मजाले म सधैँको जस्तै उता भाँडा मस्काएर कुनामा सबै रातभरिमा सुक्छ अब लागे गुड नाइट किचन मैं तो दिल की धड़कन तू मेरे राजा का बन्धन रातिको भ्यू यस्तो छ हजुरहरू पहिला भाटपट्टिको छेउछेउमा माथि माथि मजाले लाइट थियो
तर अहिले छैन साथीहरू। अब घर जाँदैछु, घर भन्दा नि तल जाँदैछु। तू कहाँ मै कहाँ। एकपल्ट तल जाँदैछु लक सक चेक गर्नलाई साथीहरू। लक के छ कसो छ हेर्नुपर्छ। दिदी तर बस्नु आज छैन, गाउँ जानु भएको छ दिदी। लक लागेको छ। यताको बत्ती पनि अफ गर्नुपर्छ। अब माथि फेरि मजाको यति सुकुनले खाएँ साथीहरू आज म, एकदम सुकुन। उहाँहरू त बुढा दिदीको छोरी छोरा तल आउनुभयो, म मजाले बिस्तारै टिकटक हेरी खाएको आरामले। मिठो पनि थियो, टनाटन खाएको छु। अब कसरी पचाउनु थाहा छैन। यहाँ हेर्नु गेम लभरहरू साथी के गरिबस्नु भएको छ यहाँ गेम लभरहरू। छोरा हजुर पनि गेम हेर्दै हुनुहुन्छ? आज कुन कुन देशको हो? हिजो कुन कुन थियो? कतार र इक्वेडर। ए इङ्ल्यान्ड र अरू? इङ्ल्यान्ड भर्सेस इराक हो। ए इराक। अहिले इङ्ल्यान्डले भर्खरै गोल हान्यो 34 मिनेट पछि। एक गोल हानेको छ। ल मजाले आफ्नो आफ्नो घरमा हेर्नु होला। म त सबै देखाउन सक्दिनँ, कपिराइट पनि हुनसक्छ होइन जानु। फेरि कपिराइटको बडा टेन्सन, 3 पल्ट आउनै हुँदैन हो। कपिराइट थोरै नहुन्छ, त्यो त गेम देखाउँदैन के ठेकान होइन। कुन्टु सोलिड गोल छिरा हो, टक्क हेड हान्यो, कस्तो मजाको गोल छिरा। त्यही रिभ्यू देखाइरहेछ। हुँदैन म इङ्ल्यान्डले फेरि इङ्ल्यान्ड होइन इङ्ल्यान्डले फेरि अर्को गोल हान्यो, 17 नम्बर जर्सीले हानेको छ। बाबरे मर्न लागेको खुसीले हेर्नु हेर्नु कोही यतै खुसी हुन्छ गोल हान्दा। नहेराउने कपिराइट हुन्छ, कुनै ठेगान छैन। सोलिड बल हाने यार हो। अहिले पुरै वर्ल्ड कप पपकर्न ल्याउनु बिर्स्यो। पुरा पार्टी हुन्थ्यो नत्र अहिले हाम्रो होइन। पपकर्न ल्याउनु बिर्स्यो। पपकर्न चाहिन्छ क्या यस्तोमा होइन हिजो गएको के, हिजो पाइनँ, पसलहरू सबै बन्द थियो नि त। उसको कारणले के भन्छ, चुनावको कारणले गर्दा। गजब गोल ल पार्टी दिनुहुन्छ नि? पार्टी किन दिनु हो अहिले? अब भर्खर त तपाईँ कसको पक्षमा? आज त इङ्ल्यान्डकै पक्षमा हो। इराक त जित्दैन थाहा छ होइन, तर इराक तपाईँ जित्नेको पक्षमा मात्रै हुन्छ। इराक जित्नु पहिला थाहा छ, तर फेरि यो मुस्लिम के अरे उता हुन त एसियाको हो क्या इराक, त्यसको सपोर्ट गर्नु अरे एसिया कन्ट्रीको होइन। हजुर तर जित्दैन त अब किन त्यसको उ गरिराख्ने क्या चाहिँ, त्यही भएर ठिकै छ। त्यसमा 44 मिनट भइसक्यो होइन, 44 मिनट। 5-7 मिनट कि 8 मिनट लगभग त के अरे इराकको किपर जुन छ नि पहिलाको अर्को किपर हो क्या, यो त्यसले चोट लागेर नाक साकबाट ब्लड आयो अनि त्यो आउट भएको छ अहिले, अनि अर्को किपर आएको छ अहिले। बेबी माथि माथि उफ्रा, माथि माथि उफ्रा। टोपी कस्तो कस्तो देखिरहेको छ टोपी हेर्नु नि छोराको। आज कुन टोपी लगाएको छोरा? बाबु कुन टोपी लाउनु भएको छ आज? यस्तो कुन कटको टोपी हो हजुरको? आउनु त म अर्को टोपी ल्याइदिन्छु, ठिक गरिदिन्छु। बेबी नुनु आफ्नै धुनमा छ छोरा। फेरि भिडियो लामो हुन्छ है, बाई बाई गरिदिनु ल। यसैको साथमा भिडियोलाई इन्डतर्फ लाँदैछु साथीहरू। राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। बुढा केही भन्न चाहनुहुन्छ? इङ्ल्यान्डले 3 गोल गरिसक्यो। अब के छ अरे भिडियो अब हामीले अन्त गरौँ, फेरि बाई बाई गरिदिनु ल। बाई बाई गरौँ, अर्को भिडियोतिर फेरि नेक्स्ट डे फेरि लाग्नुपर्छ। अर्को भिडियोको साथमा आउने नै छु। तबसम्मलाई बाई बाई, सी यू, लट्स अफ लभ। धेरै माया प्रेम वर्षाइदिनु होला सब्सक्राइब गरेर।
वर्ल्ड कप चाहिँ हेर्न नबिर्सिनु है सबैले र योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर उपस्थित हुन्छु नि तबसम्मलाई बाई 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 गर्दैछु र पुन्टु बाई बाई फेरि पुन्टु कहाँ छ पुन्टु ए ल ल बाई बाई कमेन्ट गर्नु होला यो भिडियोमा को चाहिँ कसको सपोर्टर भनेर कमेन्ट गर्नु होला है